दर्शकबिन तपाईं हुनुहुन्छ संवाद कालेबुङको साथमा र प्रस्तुत छ आजका प्रमुख समाचारहरू। 11 जनजातिको मुद्दा र दार्जिलिङको स्थायी राजनीतिक समस्या समाधानको कुरा मात्र गरेर सांसद राजु विष्टले बारम्बार आम मानिसलाई झुकेरहेको आरोप गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङले आज लगाएका छन्। उनले सो अवधि 11 जनजातिको मुद्दामाथि तकनिकी रूपमा कुनै कार्य अघि नबढिरहेको दावी गर्दै आम मान्छेलाई झुक्याउनको निम्ति मात्र राजनीति नगरिदिने आह्वान पनि गरेका छन्। स्थायी राजनीतिक समस्या समाधानको कुरा घरिघरि गर्ने भारतीय जनता पार्टीका सांसद राजु विष्टले किन गोर्खाल्यान्डको नाम लिन सक्दैनन् भन्ने प्रश्न पनि तामाङले आज गरेका छन्। टिस्टामा एउटा शालिग निर्माण गर्ने उहाँको नाममा, साथै उहाँको स्मृति ग्रन्थ लाई प्रकाशित गर्ने, फुलबारी साहित्य समितिको एउटा दीर्घकालीन एउटा सोच, उहाँको विचार र यस विषयमा उहाँले लागि परेका थिए र आज मात्रै मात्रै उहाँले एक लिखित रूपमा हामी कहाँ यो अनुनय विनय पत्र चढाउनु भयो र आज एउटा पार्टीको अध्यक्षले हैसियतमा, गोर्खा जनमुक्ति मोर्चा पार्टीको अध्यक्षको हैसियतमा, साथसाथै पूर्व अध्यक्ष जिटिएको हैसियतमा, अनि गोर्खा जाति नेपाली साहित्यको यी महान विभूतिलाई सम्मान गर्दै फुलबारी साहित्य समिति टिस्टा उहाँहरूलाई, उहाँका अग्रज व्यक्तित्वलाई म यो वचन दिन चाहन्छु कि उहाँहरूले जुन अप्रेल महिनामा शालिगको अनावरण गर्ने निर्माण गरेर साथै स्मृति ग्रन्थ प्रकाशित गर्ने सोही दिन मा हामी सम्पूर्ण रूपले पार्टीको तर्फबाट उहाँलाई सहयोग पनि दिन्छौँ, साथसाथै जिटिएको तर्फबाट पनि हामीले यसलाई सहयोग पुऱ्याउँछौँ र आज उहाँलाई एउटा वचन दिएर पठाएको छौँ कि तपाईँहरू निश्चिन्त बस्नुहोस् र तपाईँहरूले जुन उहाँको शालिग निर्माण छ, शालिग निर्माणको निम्ति चाँडै नै मूर्तिकारलाई भेटेर उहाँलाई भनिहाल्ने अनि त्यो निर्माण गरिरहनुपर्छ र आउँदो अप्रेल महिनामा टिस्टामा उहाँको शालिग हामी अनावरण गर्नेछौँ। यो छ। अनि अर्को कुरो चाहिँ म यो अहिले यो साहित्य क्षेत्र या अरूबाट अलिकति म अलिक पर सरेर म एक दुईवटा कुरा म भन्न चाहन्छु। हुन त यो एउटा राजनीतिक विषयवस्तु मात्र नभएर अहिलेको धेरैवटा विषयहरूमध्येमा एउटा संवेदनशील विषयहरूमध्येमा एक विषय पनि हो यो 11 जातिलाई जनजातिको दर्जा दिने र यो धेरै वर्षदेखि प्रयास थियो कि हाम्रो 10 जाति पाहाडमा छ अनि एउटा जाति तल मतिगढा नक्सलबाडीमा पर्छ, उहाँहरू धेरै सङ्ख्यामा कम छन् र पनि 11 जातिलाई लिएर नै समूचमा यो जातिलाई जनजातिको दर्जा दिनुपर्छ भनेर केन्द्र सरकारलाई गरिएको थियो। साथसाथै पश्चिम बङ्गालबाट पनि दुईपल्ट पश्चिम बङ्गालको एसेम्ब्लीले पनि पास गरेर पठाइदिएको थियो कि उहाँहरूलाई जनजातिको दर्जा दिनुपर्छ भन्ने। अनि यो जनजातिक दर्जा दिनको निम्ति केन्द्र सरकारले कमिटीहरू पनि बनिएको थियो अनि 11 जातको इस्युमा चाहिँ एउटा अथेन्टिक कुरा नगरेर चाहिँ मान्छेलाई लटाउने काम चाहिँ नगरिदिनुहोस्। र अर्को कुरो म फेरि यही राजनीतिक प्रसङ्गमा भन्न चाहन्छु कि उहाँले बारम्बार पर्मानेन्ट पोलिटिकल सोल्युसन त भन्नुहुन्छ तर उहाँको मुखबाट गोर्खाल्यान्ड भन्ने शब्द चाहिँ किन निस्किँदैन त्यो चाहिँ अहिलेसम्म मैले पनि बुझेको छुइनँ अनि जनताले पनि बुझ्न सकेको छैन। हामी चाहन्छौँ पर्मानेन्ट पोलिटिकल सोल्युसन फर गोर्खास चाहिँ बङ्गालदेखि सेपरेसन भएर अलग राज्य गोर्खाल्यान्ड हो या बङ्गालदेखि सेपरेसन भएर केन्द्र शासित प्रदेश हो। तर उहाँले पर्मानेन्ट पोलिटिकल सोल्युसन त भन्दैछ तर आज यहीँ गठबन्धनमा बसेका दलहरूले पनि कसैले सिक्स सिडुल भन्दैछ, कसैले युनियन टेरिटोरी, कसैले के भन्दैछ, कसैले उहाँहरूको बिचमा पनि एउटा फुट आइरहेको छ र यो तपाईँहरूले स्पष्ट रूपमा जनताको अगाडि राखिदिनु भने अति उत्तम हुन्छ। हामी हो प्रतिपक्षीका दलहरू हौँ तर हामी प्रतिपक्षीको दलहरू भए तापनि अब हाम्रो राजनीतिक धर्म अवश्य निभाउँछौँ, तपाईँहरूले पनि राजनीतिक धर्म निभाइदिनुहोस् तर जनतालाई जुन आशा र भरोसा गरेर तपाईँहरूलाई निर्वाचित गरेर पठाएको छ त्यो निर्वाचित भएपछि अब निर्वाचित भएर गएर एउटा जनप्रतिनिधि भएपछि जनप्रतिनिधिको धर्म पनि तपाईँहरूले निभाइदिने म राजीव विष्टज्यू अनि निरज जिम्बाज्यूलाई म अनुरोध गर्छु। सर यो हेर्नुहोस् यो पर्जापट्टा तपाईँहरूलाई विस्तृत रूपमा उहाँहरूले बोलेको म हेर्छु तर उहाँहरूले जतिको पर्जापट्टामा सायद गहन विषयमा गएको छैन होला या
त्यसलाई सोच या त्यसलाई स्टडी गरेको छैन जस्तो मलाई लाग्छ. कारण पर्जापट्टा भन्दाखेरि उहाँले सोझै कमानलाई मात्रै हेरिरहेको छ. यो ल्यान्ड राइट एक्ट जो छ यो पश्चिम बङ्गाल राज्यको अन्तर्गत पर्छ. यो वेस्ट बङ्गाल ल्यान्ड रिफर्म पर्छ. तर यहाँ केवल दार्जिलिङमा पहाडको कमानलाई मात्र होइन सिन्कोनावासीलाई पनि प्रभावित छ. यसमा डिआई फन्ड र डेभलपमेन्ट एरियालाई पनि प्रभावित छ. लिज ल्यान्ड र भेस्टेड ल्यान्डमा पनि प्रभावित छ. फरेस्ट भिलेजमा बस्ने हाम्रो सन्तानहरूलाई पनि छ, कमानमा बस्ने पनि छ. र यो पर्जापट्टा हाम्रो एउटा मूल मुद्दा पनि हो. र हामी तपाईँहरूलाई यही भन्न चाहन्छौँ, पर्जापट्टा विषय लिएर जुन चाहिँ भूमिहीनलाई भूमि दिनुपर्छ त्यो चाहिँ हामी हाम्रो पार्टीको एउटा मुख्य मुद्दा भएकोले गर्दा यसमा हामी लागि परिरहेका छौँ. अनि सरकार पक्षबाट पनि हामी अवश्य दिलाएर जान्छौँ यो. अनि बा अरुण सिंहजी भाइ एक जिम्मेदार व्यक्ति पनि हो अनि साथसाथै उहाँ भूतपूर्व सभासद पनि हुनुहुन्थ्यो. र आज मिरिकको मिडिया कर्मी भाइहरूसँग साथीहरूसँग र उहाँको बिचमा के कस्तो घटना घटेको थियो त्यसको विस्तृत जानकारी अजसम्म मेरो काममा आएको छैन. तर जे जति मैले सुने जुन घटना भयो त्यो दुःखद घटना हो. र यो यसमा माफी चाहन्छु मिरिकका जति पनि मिडियाको भाइहरू छ. म एउटा अध्यक्षको हैसियतले उहाँले यदि अज्ञानमा या ज्ञानमै पनि उहाँले यदि भुल गरेको छ भने म एउटा त्यो अरुण सिंहजी भाइको पनि बाउ भएकोले गर्दा गार्जेन भएकोले गर्दाखेरि आज म नै उहाँहरूसँग माफी चाहन्छु कि तपाईँहरूले जुन एउटा तपाईँमाथि आघात परेको छ त्यो त्यसमा म एकदमै दुखित पनि छु. साथसाथै तपाईँले यो तपाईँहरूलाई पर्न गएको आघातप्रति म एकदमै क्षमा चाहन्छु. र कृपया तपाईँले मेरो क्षमालाई पनि के अरे एउटा लिइदिनुहोस्. अनि चाँडै नै म मिरिकको मिडिया कर्मी अनि अरुण सिंहजी माझमा म भेटघाट बनाएर एउटा मलमानले नै जे पनि छ त्यो हामी मिटाएर एउटा फेरि एउटै बाटोमा आउने म प्रयास गराइदिन्छु. र पनि तपाईँहरूको मार्फत म यो भन्न चाहन्छु कि म एउटा गार्जेनको हैसियतले पार्टीको प्रेसिडेन्टको हैसियतले आज पार्टीको एक नेतृत्वले केही गल्ती गर्छ भने त्यसको जिम्मेवारी म लिन चाहन्छु. र जिम्मेवारी लिँदै फेरि माफी पनि म माग्न चाहन्छु. अन्तमा यही हो कि हामी पहाडमा स्वच्छ राजनीति स्थापना गरौँ, कुनै झैझगडा नहोस्, गणतन्त्रमा सबैलाई अधिकार छ आफ्नो पार्टी गर्नको निम्ति. र सबैले स्वच्छ राजनीतिक परिवेशमा राजनीतिक धर्म निभाउँदै जनताको सेवा गरौँ यही छौँ. र विशेष गरेर म अन्तमा अरू जात भन्दाखेरि पनि हाम्रो अहिले त खेमा भन्छ, विनय खेमा र के अरे विमल खेमा छ. र म विशेष गरेर म विमल खेमाका प्रवक्ता भाइ बिबी बजगाई अनि तोप्देन भाइ तोप्देन बुढिया भाइ अनि म दार्जिलिङकै हाम्रो विधायक भाइ टिन्डर चिम्बरज्यूलाई म यही नम्र निवेदन गर्न चाहन्छु. तपाईँहरूको जुन प्रकारको तिन चार दिन उसुमा हामीले देखिरहेको छौँ कि एकअर्कामा विरोधाभास, एकअर्कामा भनाई अनि प्रतिक्रिया यस्तो खालको, यो सबै तपाईँले बन्द गरिदिनुहोस् कि हामीले स्वच्छ समाज निर्माण गर्नुपर्छ, स्वच्छ राजनीतिक परिवेश निर्माण गर्नुपर्छ. अनि तपाईँहरूको आफ्नो आफ्नो समाज निर्माण गर्नुपर्छ, स्वच्छ राजनीतिक परिवेश निर्माण गर्नुपर्छ. अनि तपाईँहरूको आफ्नो आफ्नो जिम्मेवारी के हो त्यो जिम्मेवारी निभाइदिनुपर्छ जनताको लागि. झगडा गरेर तमासा गरेर हुँदैन. हामीले एउटा तपाईँहरूको जुन गठबन्धन थियो त्यो गठबन्धनले जुन प्रकारले जनताले आस्था राखेर तपाईँहरूलाई एउटा मत दिएको थियो त्यो मतको कदर गर्दै त्यो गठबन्धनलाई सही ढङ्गमा आफ्नो कार्यकालभरि राखेर यो जनताले दिएको मतलाई उचित सम्मान गर्दै जनताले चाहेको विषयवस्तुलाई तपाईँहरूले ल्याइदिने म अनुरोध गर्छु. र यस झगडा र वाद विवादको कुरालाई चाहिँ आजदेखि उसो दुवै पक्षले रोकिदिने म अनुरोध गर्छु. दार्जिलिङको स्थायी राजनीतिक समस्या समाधानको निम्ति लड्ने भारतीय जनता पार्टीका घटक दलहरू नै एक आपसमा भिड्न थालेपछि आज सोही घटक दलमध्ये एक क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले कालेबुङमा व्यापक पोस्टरिङ गरेको छ. भाजपाका घटक दलहरूबीच छैटौँ अनुसूचीलाई लिएर तानातानी सुरु भएको जनाउँदै छैटौँ अनुसूची कुनै मुद्दा नै नरहेको दावी पनि क्रामाक्पाले आज गरेको छ. गोर्खाल्यान्डलाई अन्य कुनै व्यवस्थासँग साट्ने मुद्दा बनाउनु नहुने भन्दै पोस्टरिङ टाँसेपछि पत्रकारहरूलाई सम्बोधन गर्दै क्रामाक्पा नेता विक्रम छेत्रीले यतिबेटा दलहरूले एक आपसमा भिड्नुको सट्टा केन्द्रलाई दबाउ दिनुपर्ने कुरामा जोड दिनुपर्ने पनि आह्वान गरेका छन्.
आजको जुन पोस्टरको कार्यक्रम हामीले गर्यौँ त्यो पोस्टरको कार्यक्रममा विशेष गरेर अहिलेको जुन वर्तमान परिस्थिति छ है एक प्रकारको अन्योल परिस्थिति जुन सिजनमा भइरहेको छ त्यसमा हामीले दुई पक्षलाई नै सुझाउ सँगसँगै चेतावनी जस्तो हामीले दिएर आजको प्रस्तुत गरेको एउटा चाहिँ जुन सत्ता पक्ष भनौँ या जुन प्रकारको अलग राज्य माग्ने जुन शक्तिहरू बिचमै जुन प्रकारको द्वन्द्व सुरु भइरहेको छ कि यो आत्मा है यो छैटौँ अनुसूचीको कवच भन्ने कुराहरू छ र यो कुरा केही पनि होइन एक्चुली छैटौँ अनुसूची विषय नै होइन एक्चुली पहाडको जनताले होस् यो हामीले पहाडको जनताले आन्दोलन गरे पनि जति पनि त्याग गरे त्यो सबै अलग राज्यको लागि छुट्टै बङ्गालदेखि अलगै हुनुको लागि नै आन्दोलन गर मेमोरेन्डम चढाऊ या सहिद भयो सबै यो अलग राज्य बङ्गालदेखि अलगै हुनुको लागि यो गरेको थियो तर यो आएर अहिले बिचमा जुन एउटा स्थिति राम्रो स्थिति बनिरहेको बेलामा केन्द्र सरकारलाई सबै मिलेर दबाउ दिने परिस्थिति बनिरहेको बेलामा अहिले फेरि अलग अलग विषय आफ्नो आफ्नो विषय लिएर आउँदैछ र यो ठिक भएको छैन यो विषय नै होइन कुनै पनि कसैले पनि जनताले यो विषयमा सोचेको पनि छैन जुन छैटौँ अनुसूचीको कुरा 2005 जुनदेखि सुरु भएको थियो त्यति बेला 99% जनताले यसको विरोध गरेको थियो पार्लियामेन्ट कमिटीमा पनि गएर यसको विरोध गरेको थियो र आज यो विषयमा आएर छलफल एउटा अन्यलको सिजनमा हुँदैछ र त्यसले गर्दाखेरि यो अन्यलको सिजना नगरेर अहिले एकत्रित भएर हाम्रो जुन डेस्टिनेसन छ हाम्रो जुन लक्ष्य छ त्यो लक्ष्यमा जानुपर्ने हामी यहाँबाट सुझाउ दिन्छौँ सँगसँगै हामी हाम्रो क्षेत्रको सांसदको माध्यमद्वारा गृहमन्त्रीलाई पनि आह्वान गर्छौँ यो अलगै जुन स्थायी समाधानको कुरा छ स्थायी समाधानको कुरालाई अब अन्यलमा राख्ने अब समय गयो अब यो अब टक्सको सुरु हुनुपर्छ सरकारले यो विषयमा वार्ता सुरु गर्नुपर्छ अब यो अन्यल त राखेर रा, यो हामी बिचमा नै फुट ल्याउने स्थिति सुरु भइरहेको छ र सांसदको माध्यमद्वारा हामी गृहमन्त्रीलाई अपिल गर्छौँ कि उहाँले अब टक्स सुरु गर्नुपर्छ ट्राइपार्टाइट टक्स यदि ट्राइपार्टाइट टक यदि सम्भव भएन भने बाइपार्टाइट टक होस् र यो विषयमा पहल गर्नुपर्छ अब माथि बसेर तमासा हेर्ने बेला भएन छैन अनि सँगसँगै यो यो समाधानको कुरा छ जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा छ पर्मानेन्ट पोलिटिकल सल्युसन के हो त्यो पनि अब केन्द्र सरकारले स्पष्ट गरेर यो माथि अगाडि पहल गर्नुपर्ने अब स्थिति बनिएको छ तर त्यो सँगसँगै हामी जनतालाई आह्वान पनि गर्न चाहन्छौँ आजको पोस्टरद्वारा जुन यो प्रकारको जनता एकदमै अब सबै कान आँखा ठाडो राख्नु पर्ने राखेर बस्नुपर्ने स्थिति अब सिर्जना भएको छ कसैले पनि केही भन्नु सक्दैन गोर्खाल्यान्ड पक्ष गोर्खाल्यान्ड माग्छु भनेर गोर्खाल्यान्डकै मुद्दा लिएर चुनाउमा उत्रेर चुनाउ जितिसकेर आज भेका भाका जुन प्रकारले फेर्दैछ त्यो चाहिँ के हो भने जनतामा जनता जुन चाहिँ आवाना चाबा भएको स्थिति जनता जनतामा त्यो के भन्छ त्यो दसधारणी अदुवा खाए तितुनो टरो भएको स्थितिले गर्दा नै आज यहाँनिर विभिन्न नेतृत्वहरूले गोर्खाल्यान्डको नाम गरेर अर्को अर्को व्यवस्थातिर जाने यो शङ्का किन भइरहेको छ भन्दा जनता सचेत र जनताले हातमा सिर्कुना नराखेको कारणले नै यो नेतृत्वहरू अलिकति बाङ्गो बाङ्गो हुने स्थिति छ त्यसले गर्दा हामी जनतालाई पनि आह्वान गर्छौँ कि तपाईँहरूले यसलाई हेर्नुहोस् एक एकवटा पार्टीको एक एकवटा कार्यशैली हेर्नुपर्छ अब एक एकवटा पार्टीलाई राम्रोसँगले उसको कार्यप्रणालीलाई अवलोकन गर्नुपर्छ यहाँ उम्केर हिँड्ने बाटो बिराउनेहरूको भिड थुप्रो बनिएको जस्तो अवस्था छ र यसमा जनता सचेत भएर भोलिको दिनमा यदि जनता सचेत भएन भने गोर्खाल्यान्डको आन्दोलन गर्दा गर्दै 86 डिजिएचसी आयो फेरि 2007 गोर्खाल्यान्डको आन्दोलन सुरु गर्दा गर्दै जिटी आयो भोलि फेरि कुनै अर्को व्यवस्था जति आउँछ भने जनताले जति यो आउने स्थिति भयो भने यो जनता आफै पनि जिम्मेवारी हुनेछ हामी जनतालाई पनि प्रश्न लय लयमा भन्ने कुरा होइन जुन बाहिर भित्र जुन मिटिङ छ भित्र मिटिङमा अलग राज्यकै कुरा अब पर्मानेन्ट पोलिटिकल सल्युसन हामी बङ्गालदेखि सेपरेसनकै भन्ने कुरा हो र त्यो लय लय
दार्जिलिङमा लाग्ने कुरै होइन, हाम्रो बिजेपीलाई हाम्रो सघाउने जुन यो लोकसभा चुनावमा एउटै एजेन्डामा सघाएको, त्यसमा लैलैमा जाने त कुरै आएन, त्यो कुरा सबै हो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले सामाजिक सेवा अभियान अन्तर्गत लगातार सहरका विभिन्न क्षेत्रहरूमा कम्बल वितरण गर्दै आइरहेको छ। सोही अन्तर्गत आज दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 9 रहेका गरिब तथा असहायहरूलाई 90 कम्बल वितरण गरेको छ। लास्ट फेब्रुअरी 29 तारिक शनिबार 2002 हामीले 15 नम्बर वार्ड अनि तपाईँको 20 नम्बर वार्डमा ब्ल्याङ्केट्स वितरण गर्यौँ। र यो ब्ल्याङ्केट्स हामीले कस्तो प्रकारले वितरण गर्यौँ भन्दाखेरि डोर टु डोर गयौँ हामी, है घर दैलो हुँदै हामीले बाँड्यौँ है। र विशेष रूपमा आज के भन्दाखेरि आजको हामीले जुन प्रकारको एउटा अनुभव गऱ्यौँ, यो अनुभवमा अर्कै खालको हामीलाई एउटा सन्तुष्टि प्राप्ति भयो है। जुन प्रकारले घर घर घरमा गएर बाँड्यौँ, यसमा अर्कै खालको हामीले सन्तुष्टि प्राप्त गऱ्यौँ है। र हामी आफूलाई पनि साह्रो खुसी लाग्यो, यसमा जनताले पनि हामीलाई धेरै राम्रो सहयोग पुऱ्याउनु भयो है। र अर्को कुरो के भन्दाखेरि तपाईँको हिजो तपाईँको 28 तारिक शुक्रबार हामीले वार्ड नम्बर 9 युथ हस्टेलमा जम्मा टोटल 90 पिसेस ब्ल्याङ्केट्स वितरण गऱ्यौँ है। त्यहाँनिर तपाईँको गाउँ छिमेक कल्याण समाजले पनि एउटा हामीलाई सहयोग पुऱ्याउनु भयो यो कार्यमा, र हामी उहाँहरूलाई पनि विशेष रूपमा समाजलाई धन्यवाद टक्राउन चाहन्छौँ। र जम्मा टोटल 90 पिसेस छ तपाईँको हिजो त्यो बाँडेकोमा वार्ड नम्बर 9 है, त्यहाँ पनि राम्रो कार्य भयो। र आज विशेष म एउटा के भन्न चाहन्छु भन्दाखेरि खासमा आज हाम्रो सक्नुपर्ने थियो, आज हामीले सक्नुपर्ने थियो। मैले अस्ति नै एउटा मिडिया अगाडि अस्ति पनि भनेको थिएँ कि आज अन्तिम हो, 29 तारिक हामी सक्छौँ भनेर, तर हाम्रो कार्यक्रममा कतिवटा परिवर्तन भएकोले गर्दाखेरि, अब सेड्युल कतिवटा चेन्ज भएकोले गर्दाखेरि हामीले आज कम्प्लिट गर्न सकेनौँ। र त्यसले गर्दा अब हामीले मोटामोटी तपाईँको अहिलेसम्म डिसेम्बर पहिलो हप्तादेखि गरेको र आजसम्म तपाईँको यो फेब्रुअरी लास्टसम्म आइपुग्दाखेरि हामीले तपाईँको 31 वार्ड कम्प्लिट गऱ्यौँ, म्युनिसिपालिटी है नगरपालिका वार्ड हामीले 31 अहिले टोटल कम्प्लिट गऱ्यौँ है। त्यहाँनिर अब अन्तिम तपाईँको हाम्रो एउटा वार्ड रहेको छ, लास्ट अन्तिम एउटा वार्ड रहेको छ है। र त्यो एउटा वार्डमा तपाईँको हामी 2 मार्चभित्रमा त्यो पनि हामी कम्प्लिट गर्नेछौँ है। र आज मैले भनिहालेँ यो आजको दिन एकदमै हाम्रो लागि एउटा रमाइलो दिन भयो है, हर्षको दिन भयो है। र विशेष रूपमा म 15 नम्बर वार्डका जनतालाई अनि 20 नम्बर वार्डका जनतालाई साथै हिजो बाँडेको वार्ड नम्बर 9 जनतालाई पनि म धेरै धेरै मुरीमुरी धन्यवाद टक्राउन चाहन्छु, जुन प्रकारको उहाँले हामीलाई कोअपरेसन गर्नुभयो है। र उहाँहरूलाई बधाई पनि टक्राउन चाहन्छु जेनेरल पार्टी दार्जिलिङ टाउन कमिटीको तर्फबाट। र यस्तै प्रकारले तपाईँको भोलि आउनेवाला दिनमा अझै हामी सम्पर्कमा आएर अझै हामी जनता समक्ष अझै नजिक भएर राम्रो कामहरू गर्दै जानेछौँ। र बधाई छ हाम्रो प्रत्येक 32 म्युनिसिपालिटीका वार्डहरूलाई। लेप्चा जातिबीच भइरहेको विभाजनको राजनीतिलाई यथाशीघ्र रोक्नुपर्ने आह्वान गर्दै केही लेप्चाहरूले आज यहाँको त्रिकोण पार्कमा आमरण अनसन सुरु गरेका छन्। स्थायी इल्टा कमिटी हुँदाहुँदै एडक कमिटी गठन गरेर आम लेप्चाहरूलाई भयभीत गर्ने कार्य गरिरहेको अभियोग लगाउँदै केही लेप्चाहरूले हिजबाट यहाँको त्रिकोण पार्कमा धरना सुरु गरेका थिए भने सोही धरनाले आजबाट आमरण अनसनको रूप लिएको हो। आमरण अनसन सुरु हुन अघि उपस्थित सदस्यहरूले एमएलडीबी अध्यक्ष मार्फत विषयमाथि कुनै पहल नभइरहेको जनाउँदै उनको राजीनामाको माग पनि गरेका छन्। बितेको केही दिनदेखि नै यो धरना प्रदर्शनलाई क्रमश रूपले हामीले अघि बढाइरहेको छौँ। बितेको दिनमा नै प्रेस विज्ञप्ति मार्फत सूचित गराएका छौँ हाम्रो इन्टेन्सन, हाम्रो डिमान्ड चाहिँ सर्वविदित मिडिया मार्फतै हामीले भनिसकेका छौँ। र आजदेखि उपरान्त बितेको समयमा हामीले हाम्रो धारणा र प्रदर्शनले कुनै प्रकारको हाम्रो डिमान्डमा कुनै प्रकारको विशेष ध्याय नभएको हामीले महसुस गरेको छौँ। र कुनै प्रकारको सुझाव, कुनै प्रकारको नेगोसिएसनमा आउने कुरा केही पनि सुन्न पाएका छैनौँ। यसैले गर्दाखेरि आजदेखि हामी यही धारणा प्रदर्शनलाई आमरण अनसनमा परिवर्तन गर्दै हाम्रो धारणा प्रदर्शनलाई आमरण अनसन इन्डिफिनेट हङ्गर स्ट्राइकमा परिवर्तन गरेर आजदेखि अघि बढाइरहेको छौँ। हामीले रेजिग्नेसन मागेको हौँ, तिनको पक्षबाट कुनै पहल हामीलाई पहल गरेको हामीले कुनै जान्न सुन्न पाएको छैन। र यसैलाई अझ तीव्र रूपमा यसलाई प्रभावकारी बनाउनलाई चाहिँ
त्यो त चेयरमेन पक्षले लिनु पर्यो किनभने तिनको रिजिग्नेसन हामीले डिमान्ड गरेका छौँ. तपाईँले अहिले चेयरमेनको रिजिग्नेसनको माग गर्नुभएको छ, तपाईँको पक्षमा पनि चेयरमेनको लागि रेडी गरिराख्नु भएको छ? त्यो त समयले नै निर्धारित गरेर यसरी नै प्रेस मार्फत तपाईँहरूको अगाडि पस्किनेछौँ. अहिले हामीहरू बिच 10 ती समर्पित व्यक्तिहरू तत्पर हुनुहुन्छ. यो कुरोलाई हिजो पनि मैले प्रायः जस्तो प्रश्न पार्ने चेष्टा गरेँ. सबैभन्दा ठुलो कुरो चाहिँ विभाजन हाम्रो मार्फत यहाँ उभिने सिधा सोझो लेप्चाहरूबाट भएको छ भने बितेको समयमा पनि त्यही कुरा भनेको थिएँ मैले हिजोको दिनमा पनि प्रेस कन्फरेन्समा. तिनले नै हो अमान्य रूपमा एउटा सोसाइटी एक्टमा रेजिस्ट्रेसन भएको बडी छँदा छँदै पनि अमान्य रूपमा अर्को एउटाको बडी खोल्दै जाँदैछ. एक नम्बर. दोस्रो नम्बर, विभिन्न गाउँ बस्तीमा बसेर मिटिङहरू गर्दै मान्छेलाई भय र त्रास फैलाउने काम हिजो पनि भनेकै यो कुरा मैले. र यसमा अलिकति थपेर के कुरा भन्न चाहन्छु आज भने उहाँकै क्याडरहरूद्वारा आज गाउँ बस्तीमा ओभर द फोन धम्काउने हाम्रो ग्रुपमा सामेल भएनस् भने सोसियल बोइकट गर्ने त्यो खालको धम्काउ पनि त प्रचार प्रसार हाम्रो बाटो त होइन. यो गरिएको हामीले त गरेको छैनौँ. जहाँ जहाँ तिनले मिटिङ गर्दै जाँदैछन् एलिस तामसाङले त्यो ठाउँहरूमा यो त्रास र भय फैलाउने काम चाहिँ तिनले गरिरहेको छ. अब तपाईँहरू नै भन्नु सक्नुहुन्छ हामी चाहिँ तिनको विरोधमा खडा भएको हो कि लेप्चा समुदायको खडा चाहिँ को भएको रहेछ. प्रश्न बुझ्नु सक्नुहुन्छ. हवस् त दर्शकबिन, यो थियो आजको संवाद कालेबुङको प्रस्तुति र भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला. तबसम्मको लागि म लगायत सम्पूर्ण संवाद कालेबुङ टोलीलाई बिदा दिन आवश्यक. नमस्कार.